ऐना एकनास रहन्छ अनुहार बदलिरहन्छ, ऐना एकनास रहन्छ अनुहार बदलिरहन्छ, सौन्दर्यको सामग्रीमा मात्रै कहाँ सुन्दरता भेटिन्छ र। सुन्दरता त हृदयको माधुर्यतामा रहन्छ, सुन्दरता हृदयको माधुर्यतामा रहन्छ। आउनुहोस् कसरी जीवनलाई सुन्दर बनाउने, अनुहारलाई सुन्दर बनाउने, शरीरलाई सुन्दर बनाउने, अनुहारमा कान्ति मनमा शान्ति एकैसाथ आनन्द ल्याउने यस्तो योगलाई आज हामीले अपनाउनेछौँ। तपाईँ पनि तयार हुनुहोस् र यो विशेष योग कार्यक्रम महाशक्ति योग कार्यक्रममा तपाईँले आफू र आफ्ना आसपासका सबैलाई सहभागी गराएर लाभ लिन र दिलाउन पनि सक्नुहुनेछ। आउनुहोस् यो सुन्दरतालाई बढाउने योगका लागि सबैभन्दा पहिला हामीले सुन्दरताको बारेमा थोरै बुझ्नु जानकारी छ। सुन्दर बन्नको लागि हरेक शरीरका अङ्ग प्रत्यङ्गमा अक्सिजन पर्याप्त मात्रामा पुग्नु पर्दछ। जसरी धानको गाँजमा सबैतिर पानी पुग्यो भने धान राम्रो फल्छ, बिरुवाहरूमा नियमित पानी हाल्यो भने बिरुवाले राम्रो फलपात दिन्छ, फुल दिन्छ। त्यस्तै गरेर मानिसमा पनि करोडौँ करोड सेल्सहरू अर्थात् जीवकोषहरू रहेका छन्, तिनलाई नियमित रूपमा अक्सिजन अथवा पूर्ण रूपले सजग तरिकाले रक्त प्रवाह गरियो भने मान्छेको अनुहार चम्किलो हुन्छ, शरीर पनि फुर्तिलो हुन्छ र त्यस्तै गरेर तपाईँको तन्द्रा आभा सबै कुराबाट सुन्दरता आउँछ। सुन्दरता भनेको मात्र एउटा छालामा अथवा अप्राकृतिक रूपले देखिने बाहिरी यो वातावरण मात्रै होइन, सुन्दरता तपाईँको हृदयको गहिराइमा हुन्छ। हृदय नै यस्तो हो कि यो सुन्दरतालाई उत्पादन गर्ने क्षेत्र हो र तपाईँको अनुहार हृदयको ऐना हो। तसर्थ हृदय सफा छ भने अनुहारमा देखिन्छ। एउटा दुखी मान्छे जतिसुकै मेकअप लगाए पनि, जतिसुकै उसले सौन्दर्यका सामग्रीहरू र वेशभूषा आभूषणलाई लगाए पनि ऊ खुसी देखिँदैन। तसर्थ भन्ने गरिन्छ सुन्दरताले केही समयको लागि खुसी लिएर आउन सक्छ, तर तपाईँले योगबाट खुसी रहने कला सिक्नु हो भने जिन्दगी नै तपाईँको सुन्दर बन्छ। आउनुहोस् कसरी सुन्दर बन्ने त? सबैभन्दा पहिला सुन्दर बन्नलाई मान्छेहरूको अनुहारलाई सफा गर्नुपर्ने हुन्छ। पक्कै पनि हो, पहिलो मान्छेको दृष्टि भनेको आँखामा अनुहारमा जान्छ। अनुहारलाई सुन्दर बनाउनु हो भने मान्छेहरूको आँखा तन्किन्छ अनि व्यक्तित्व सहित अनुहारलाई पनि सुन्दर बनाउनु भयो भने मान्छेको हृदय नै तानिन्छ। सुन्दरताको लागि सबैभन्दा पहिला त अनुहारलाई तपाईँले स्ट्रेसबाट मुक्त हुनु पर्यो। तपाईँ स्ट्रेसबाट मुक्त हुनको लागि शरीरलाई डोपामाइन, इन्डोर्फिन जस्ता केमिकल चाहियो। त्यसको लागि तपाईँले नियमित रूपमा योग गरिरहेको हुनु पर्यो र जसरी तपाईँले नियमित रूपमा योग गर्नुहुन्छ र त्यस्तै गरेर तपाईँले कपालमा अक्सिजन पर्याप्त मात्रामा जानु पर्यो भने र त्यस्तै गरेर तपाईँले शरीरको हरेक सेल्सहरूमा रगत पुग्नु पर्यो, राम्रोसँग अक्सिजन पुग्नु पर्यो र यदि राम्रोसँग नियमित रूपमा अक्सिजन पुगेन भने त्यसले विभिन्न नराम्रा रोगहरू उत्पादन गर्ने मात्र होइन, क्यान्सरसम्म पुग्न सक्छ। तसर्थ तपाईँले जहिले पनि शरीरलाई यो फुर्तिलो बनाउनको लागि अथवा हामीले सुन्दर बनाउनको लागि कुन कुन योग आसन गर्ने त भनेर हामी अहिले चर्चा गर्नेछौँ र त्यसमा सबैभन्दा पहिला आउनुहोस् कि मान्छे सुन्दर बन्नको लागि र तनदेखि मनदेखि सुन्दर बनाउनको लागि सबभन्दा पहिला उसले योगमा कम्तीमा पनि 6 वटा आसनहरूलाई नियमित गरेको हुनुपर्दछ। तपाईँले नियमित रूपमा 6 वटा आसन गर्नुभयो भने तपाईँ सुन्दर बन्न सक्नुहुन्छ। तपाईँको अनुहारमा आभा आउँछ, कान्ति आउँछ। यो छाला हरेक 35 दिनमा हाम्रो बाहिरी छाला मरेर जान्छ, नयाँ नयाँ छालाहरू पढाउँदै जान्छन्। जसरी घरभित्रको पिलरहरू बलियो भयो भने घर बाहिर र भित्रबाट मजबुत हुन्छ, त्यस्तै गरेर सुन्दरता पनि भित्रको हृदय तपाईको स्ट्रेसबाट बाहिर हुनुहुन्छ, ब्लड सर्कुलेसन राम्रो भएको छ भने प्राकृतिक रूपमा तपाईँ सुन्दर बन्नुहुन्छ र थोरै मेकअपले पनि तपाईँलाई एकदम उज्यालो बनाइदिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ सुन्दर बन्नको लागि पहिला यस्तो योग आसनहरू गर्नु पर्यो जुन आसनले अनुहारमा धेरैभन्दा धेरै रक्त प्रवाह हुन सकोस्। अनि त्यसरी कपाल झरेर अथवा कपाल छिटै फुलेर अथवा कपालको तौर तरिका नमिलेर दुखी भइरहनु भएको छ भने त्यो बेला पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि सर्वाङ्ग आसन अथवा तपाईको यहाँ शरीरमा रगत पुग्ने शीर्षासन, सर्वाङ्ग आसन, हलासन र त्यस्तै गरेर उत्तान पादासनलाई तपाईले अपनाउन सक्नुहुन्छ। त्यसरी अनुहारको चमक बढाउनको लागि तपाईले त्रिकोणासन, सूर्य नमस्कार, उष्ट्रासन, बकासन गर्न सकिन्छ भने यो हृदयलाई अथवा छातीलाई राम्रो पार्नको लागि, शरीरलाई आकर्षक बनाउनको लागि तपाईले फेरि त्यस्तै गरेर सिंहासन, बकासन, धनुरासन, चक्रासनलाई गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। आउनुहोस् आज तपाईँले नियमित रूपमा 20 मिनेट गर्दाखेरि तपाईँ सुन्दर बन्न सक्ने एउटा तपाईँलाई योग आसनहरू सिकाइनेछ। यसबाट तपाईँले शरीरमा रोग हराउने, सुन्दरता बन्ने, मोटोपन घट्ने मात्र होइन, तपाईँको प्राकृतिक सौन्दर्यमा खर्च हुने, तपाईँको सौन्दर्यको लागि खर्च हुने रकम पनि बचत हुन्छ भने शरीर स्वास्थ्य दुवै बचत हुन्छ। आउन सबैभन्दा पहिला हामीले सुन्दर रहनको लागि कुन आसन गर्ने त? सुन्दर रहनको लागि सबैभन्दा पहिला तपाईँले रोज्नु पर्यो। सूक्ष्म व्यायाम गरिसकेपछि रोज्न सक्नुहुन्छ उष्ट्रासन। उष्ट्रासन भनेको क्यामेल पोस्चर, जसले गर्दा वक्षस्थलदेखि लिएर घाँटी अवयव सबैतिर तपाईँको अक्सिजन एकैसाथ प्रवाह हुन्छ। तपाईँ यसरी आउनुहोस्, यसरी बस्नुहोस्। इफ यु वान्ट टु बी अ ब्युटी, इफ यु वान्ट टु ब्रिङ ब्युटी इन योर फेस, जस्ट सिट इन दिस वज्रासना। र वज्रासनमा यसरी बस्नुहोस् र इनहेल डिपली, लामो गहिरो श्वास लिनुहोस् र बिस्तारै श्वास लिँदै लिँदै घुँडामा यसरी उठ्नुहोस् र घुँडामा यसरी बसिसकेपछि अनि बिस्तारै यो खुट्टालाई यसरी उठाइदिनुहोस् पैतालाहरूलाई र पैताला उठाइसकेपछि यो हातलाई बिस्तारै तपाईँ सक्नुहुन्छ भनेदेखि यो दुवै हातलाई सक्नुहुन्छ भने पछाडि लिएर जानुहोस् र हत्केलामा यसरी लगाइदिनुहोस् र तपाईँ सामान्य श्वास लिनु पनि सक्नुहुन्छ र यो अवस्थामा पछाडि हेर्नुहोस्। 1 2 3 4 5 6 7 8। सुरुवातमा तपाईँ यसरी बस्नुहोस् 8 सेकेन्ड, यसलाई बढाउँदै लिएर जानुहोस् र फेरि यसलाई हामीले पालै पालो एउटा हातलाई माथि, एउटा खुट्टा तल, अनि फेरि क्रस गर्दै दाहिने हातलाई देब्रे खुट्टामा, देब्रे खुट्टालाई दाहिने हातमा। यसले के गर्छ भने कटीलाई सुन्दरता बनाइदिन्छ, तपाईँको कम्मरलाई सुन्दरता बनाउँछ, वक्षस्थललाई सुन्दर बनाइदिन्छ, घाँटीलाई ऊर्जाशील बनाइदिन्छ, बाणीलाई मधुर बनाइदिन्छ, अनुहारलाई कान्तिमय बनाइदिन्छ। यसरी तपाईँले क्रस गर्न सक्नुहुन्छ। यसरी क्रस, दाहिने हात देब्रे खुट्टा, देब्रे हात दाहिने खुट्टा, यसरी चाहिँ र पैतालासम्म पुर्याउन सक्नुहुन्छ। र त्यस पछाडि जसको हात पुग्दैन त्यसको लागि हामीले यसरी हातलाई राख्नुहोस् र बिस्तारै श्वास फाल्दै यसरी पछाडि जानुहोस्। फेरि श्वास लिँदै आउनुहोस्, फेरि यो रितलाई क्रमशः दोहोऱ्याउनुहोस्। यसले के गर्छ भन्दा घुँडादेखि यहाँ माथिसम्मको सबैको यो गोलाइ मोटाइलाई पनि यसले ठिक सेपमा लिएर आउँछ। नियमित रूपमा गर्दा भने घाँटी र जहाँ जहाँ रगत नपुगेको अवस्था छ त्यहाँ पनि यसले ब्लड सर्कुलेसन राम्रोसँग गराइदिन्छ। र यो उष्ट्रासन अर्थात् क्यामेल पोस्चर पछि तपाईँले बिस्तारै फेरि सुन्दरता बढाउनको लागि अर्को आसन भनेको सुप्त वज्रासन हो। सुप्त वज्रासनमा तपाईँले यसरी नै वज्रासनमा बस्नुहोस् र वज्रासनमा बसेर अलिकति खुट्टालाई बाहिर निकालिदिनुहोस् यसरी र आफू भुइँमा बस्नुहोस् र आफू भुइँमा बसेर बिस्तारै जानुहोस् र यसरी पछाडि जानुहोस् र सिधै तपाईँ जान सक्नु भएन भने तकिया राख्नुभयो भने पछाडि भयो भने आधी मात्रै बस्नुहोस्, अझ सक्नु भने पुरै जानुहोस् र यसरी पुरै जानुहोस् र हातलाई तनननननन तन्काइदिनुहोस्। यसरी मजासितले तन्काउँदाखेरि शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू तन्किएका छन् र तपाईँको यो घुँडादेखि पैतालादेखि जहाँ जहाँ तपाईँलाई असर गर्ने नसाहरू छन्, जहाँ रगत सिधै पुग्नु पर्ने थियो र त्यहाँ चाहिँ मजासितले रगत गइरहेका छन् र यसले सुन्दरता त बढाउँछ नै र त्यो सँगसँगै पेटमा भएको कब्जियतदेखि लिएर किडनीमा अथवा तपाईँको हर्निया सम्बन्धी जति पनि पेट सम्बन्धी छन् त्यसलाई ठिक गर्छ। किनभने यसले एउटा त वायुलाई पनि बाहिर निकालिरहेको छ, अर्को पाचन शक्तिलाई पनि मजबुत बनाइदिन्छ र तपाईँलाई तुरुन्तै थकानबाट बाहिर ल्याइदिन्छ। र मान्छे सुन्दर नहुनुको कारण चिन्ताले स्ट्रेसले हो भने यो आसनमा मान्छे कम्तीमा पनि 5 मिनट बस्यो भने उसको स्ट्रेस बाहिरिन्छ। किनभने मस्तिष्कमा यो आसनले गर्दा डोपामाइन र तपाईँको इन्डोर्फिन जस्ता केमिकल पुर्याइदिन्छ। तसर्थ सुप्त वज्रासनले तपाईँलाई स्ट्रेसबाट बाहिर निकाल्नलाई मद्दत पुग्छ र जसले गर्दा तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ। अब सुप्त वज्रासन पछाडि तपाईँ तुरुन्त आउनुहोस् कि तपाईँले यो अनुहारको जुन मसललाई तन्काउनको लागि के गर्न सकिन्छ त भन्दाखेरि अनुहारको मसललाई तन्काउनको लागि तपाईँले यो प्रत्येक लामो श्वास लिँदै हाई गर्दै अदेखि अम्सम्म तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। लामो श्वास लिएर यसरी लामो दीर्घ श्वास लिने, श्वास भित्र आएको छ, त्यसपछि बिस्तारै अदेखि अम्सम्म चाहिँ तपाईँले यो अनुहारलाई 8वटा कोणमा भाँच्न सक्नुहुन्छ र स्ट्रेच गराएर फेरि जहाँ पनि चाउरी पर्ने समस्या छ, अनुहारमा आउने डन्डीफोरको समस्या छ, यसलाई निकालिदिन सक्नुहुन्छ। लामो गहिरो श्वास
आइयो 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 यसरी चाहिँ तपाईँ दोहोऱ्याएर तेह्रिएर गर्नुहोस्, जसले गर्दाखेरि यो भित्रका मसलदेखि लिएर कहिले पनि हामीले बिर्सिरहेका आँखाहरू, आँखी भम, नाक, गाला, मांसपेशीहरू मजाले तन्किएका छन् भने साथमा श्वासले हामीले लिएर आएको हुनाले बिस्तारै ब्रिथ आउट अथवा अक्सिजनको प्रभाव पनि नियमित रूपले भइरहेको छ। फेरि एकचोटि दोहोऱ्याउँ, लामो गहिरो श्वास, गर्नुभयो। यो प्रत्येक नसाहरूलाई तपाईँले तन्क्यो र यसैमा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि फेरि अब हामीले सिंहासन घस्ने, सिंहासनले पेटको कब्जियत, टन्सिलाइटिस त ठिक हुन्छ नै, सुन्दरतालाई पनि यसले धेरै राम्रो पर्छ। सक्नुहुन्छ भने यसरी नै तपाईँ पद्मासनमा बस्नुहोस्। पद्मासनमा बसेर अनि तपाईँ अलिकति अगाडि आउनुहोस् र अगाडि आएर यसरी हातलाई तपाईँले हातका औँलालाई घुँडापट्टि लैजानुहोस्, जिब्रो बाहिर, आँखा माथि र भित्रबाट टक्सिनलाई निकालिदिनुहोस् र टक्सिनलाई जति बाहिर निकालिन्छ त्यति अनुहार उज्यालो हुँदै जान्छ, कान्ति बढ्दै जान्छ। यो बाह्य आवाज भयो भने भित्री आवाजमा गएर फेरि जिब्रोलाई सकेसम्म बाहिर निकाल्ने, जसले गर्दा यो घाँटीका टन्सिलाइटिसहरूलाई सहयोग पुग्छ भनेदेखि अनुहारको छालालाई पनि यसले मद्दत गर्छ। यसरी सिंहासन हामीले गर्न सकिन्छ। सिंहासन पछाडि हामीले तुरुन्तै उत्तानो पादासन, जसरी उत्तानो पादासन गर्न सकिन्छ र उत्तानो पादासनले तपाईँको के गर्छ भन्दाखेरि पहिला यसरी शरीरलाई मजाले आराम दिलाउनुहोस्। आराम दिलाएपछि बिस्तारै बिस्तारै यो खुट्टालाई यसरी उठाउनुहोस्, श्वास लिँदै लिँदै र यसरी बस्नुहोस् तपाईँ। अनि बिस्तारै जानुहोस्, यसो गरेर माथि लिएर जानुहोस्। अनि फेरि जानुहोस्। यो उत्तानो पादासनलाई तपाईँले पटक पटक दोहोऱ्याउनुहोस् र यसको पहिलो चरण भनेको यसरी राखेर हेर्नुहोस्, अनि फेरि बिस्तारै राख्नुहोस्। दोस्रो चरण भनेको माथि उठाउनुहोस् यसलाई, र अनि रिल्याक्स गर्नुहोस्। जहिले पनि हरेक आसनमा तपाईँले बिस्तारै विश्राम पनि गरिरहनु पर्ने हुन्छ र यो तपाईँले आसन गर्नुभयो र यो सँगसँगै अब घाँटीलाई राम्रो पार्नको लागि र अनुहारमा जसले शीर्षासन गर्न सक्नुहुन्न उहाँहरूलाई कपालमा अक्सिजन पुर्याउनको लागि, कपाल झर्नबाट रोक्न, पिम्पल्स, डन्डीफोर अर्थात् अन्य खालका बिबिराहरूलाई घटाउनको लागि के गर्न सकिन्छ त भन्दाखेरि यसरी तपाईँ बस्नुहोस् र यसरी बसेर अक्सिजनलाई तल पुर्याउनको लागि र तपाईँ स्थिरता प्राप्त गर्नको लागि अब तपाईँले अर्धभकासन गर्नुहोस् यसरी। र धेरै सक्नुहुन्छ अभ्यास गर्दा गर्दा भने पूर्ण भकासन गर्नुहोस्। पहिला यसरी अर्धभकासन यसरी नै बस्नुहोस् र यसरी बसेर तपाईँले बिस्तारै टाउकोलाई जमिनमा छुउनुहोस्। यसरी यसरी छुँदाखेरि सम्पूर्ण रगत तल गयो। तपाईँले यदि शीर्षासन गर्न सक्नु भएन भने पनि त्यसबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्छ पूर्ण भकासन भनेदेखि यसलाई हातलाई राखेर बिस्तारै यो खुट्टालाई माथि उठाइदिनुहोस् र अनि यसरी तपाईँ 5 मिनट बिस्तारै पछि 10 मिनटसम्म गर्न सक्नुहुन्छ र यसले अनुहारमा पूर्ण रूपमा प्रेसर दिन्छ, गालालाई रातो दिन्छ, चमक दिन्छ। हामी सौन्दर्यको सामग्री प्रयोग गरेर मात्रै राम्रो हुन्छ भन्न ठान्छौँ। हामी एकछिनको सौन्दर्यको लागि हजारौँ खर्च गर्छौँ, तर दीर्घ सौन्दर्य, अनुहारमा कान्ति जतिखेर पनि मेकअप बिनाको प्राकृतिक सौन्दर्यको लागि हामीले समय दिइरहेका हुँदैनौँ। तपाईँ मात्र यति गर्नुहोस्, यसले तपाईँको कसरी चाहिँ रगत, कान, आँखा सबैतिर चाहिँ पम्पिङ गर्छ मुटुले। बिस्तारै यसरी थिच्नुहोस्। अब सम्पूर्ण रगत अब मुटुबाट तलतिर वहन गर्न थाल्छ, किनभने खुट्टालाई उठाइएको छ, शरीर केन्द्रमा छ। र बकासन यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र अब प्रकाशन पछाडि तपाईँले सर्वाङ्ग आसन गर्ने।
सर्वाङ्ग आसनले शरीरको सुन्दरतालाई छिटोभन्दा छिटो लिएर आउँछ। यसले व्हाइट ब्लड सेललाई बढाउँछ। कालो रगत अथवा अक्सिजन कम भएको रगतले मान्छेलाई अँध्यारो बनाउने अर्थात् उसको आभा कान्तिहरू घटाउँदै जाने र उसको सौर्य ऊर्जा, उसभित्र रहेको जुन सौर्य ऊर्जा छ, उसभित्र रहेको शक्ति छ, त्यसलाई कमजोर बनाइदिन्छ। तसर्थ विभिन्न घाउ खटिरा पिम्पलहरूलाई पनि ठिक गर्नको लागि देखि लिएर कपाल झर्ने रोगबाट बच्नको लागि पनि हामी सर्वाङ्ग आसन गर्छौँ। सर्वाङ्ग आसनमा हामीले पहिला सिधै यसरी बसिन्छ र यसरी बसेपछि बिस्तारै यो खुट्टालाई माथि उठाउनुहोस्। पहिला यो खुट्टालाई माथि उठाइसकेपछि अझै यसलाई चाहिँ उठाइदिनुहोस् र तपाईँ सिधा छ, यसरी खुट्टा सिधा छ, गर्दनको सकेसम्म पनि हातलाई तल ढाडको पिँधमा समाउनुहोस् र अनि जति बेरसम्म बस्न सक्नुहुन्छ। यसमा श्वास सामान्य भयो, सम्पूर्ण रगत अहिले तलतिर गइरहेको छ, अनुहारमा प्रेसर परेको छ र बिस्तारै यसलाई खुट्टालाई यसरी खुम्चाउनुहोस् र यो खुट्टालाई अगाडि लिएर आउनुहोस् र तपाईँ हलासनमा बस्नुहोस्। र हलासनमा बस्दाखेरिको एउटा के भने टाउक नउठाइकन तपाईँ रहनुहोस् र हलासन पछाडि तत्कालै तपाईँले मत्स्यासनमा रहनुहोस्। र अनि बिस्तारै रिल्याक्स गर्नु मत्स्यासन पछाडि। र यस पछाडि तपाईँ धनुरासन, जसले गर्दा घाँटी गर्दनको सुन्दरताले राम्रो पार्छ र नपसार परो अघि हामी मास्तिर सुत्यो भने अब अहिले यसलाई सन्तुलनको लागि तपाईँ तल यसरी सुत्नुहोस् र खुट्टालाई यसरी समाइदिनुहोस् र माथि उठ्ने प्रयास गर्नुहोस्। फेरि रहनुहोस्, तालै पार्नु। धनुरासन पछाडि लगत्तै तपाईँ चक्रासन गर्नुहोस् र जसले गर्दाखेरि तपाईँलाई राम्रो पार्छ। यसले गर्दाखेरि तपाईँले जहिले पनि सौन्दर्यको सामग्रीमा खर्च गर्नुभन्दा तपाईँले बढी खर्च पनि समय योगलाई गर्नुहोस्, समय दिनुहोस्, अरू केही खर्च गर्नु पर्दैन। शून्य खर्चमा तपाईँले अनन्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। चक्रासनमा रहन सक्नुहुन्छ र चक्रासन पछाडि बिस्तारै तपाईँ त्रिकोणासन गर्नुहोस्। त्रिकोणासन गर्नको लागि पहिला सिधा भेरिएसन छ यसको र यसलाई हातलाई यस बिस्तारै लिएर आउनुहोस् र तल जमिनमा यसरी राखिदिनुहोस्। हात एउटा हात माथि र सिधा गरेर यसरी हात सिधा छ, खुट्टा सिधा छ, खुट्टा यो खुट्टा दाहिने खुट्टा देब्रे खुट्टा कुनै पनि खुम्चिनु भएन, दुईटै टनक्क अवस्थामा छन्। यसरी रहनुहोस्, जसले गर्दा रगत अनुहारमा जान सहयोग पुगिरहेको छ भने हात पाउलाई पनि एकदम मांसपेशीहरू तन्किरहेका छन् र यसलाई दुवैतर्फ गर्नु पर्यो। र यसै र खुट्टो लैसकेपछि बिस्तारै हातलाई लिएर जानुहोस् र हातलाई लिएर जानुहोस् र हातलाई यसरी लिएर गइसकेपछि बिस्तारै यो खुट्टालाई तन्काइदिनुहोस् र अर्को हातलाई माथि राखिदिनुहोस्। सिधै तन्काउनुहोस् यसरी, श्वास बाहिर र फेरि लिएर आउनुहोस्, जसले गर्दाखेरि यो मसलहरू मजाले तन्किएका छन्। र यसैमा तपाईँले फेरि यसैको त्रिकोणासनको भेरिएसनमा नमस्कार गर्दै तपाईँ यसरी झुक्नुहोस् र हातलाई अगाडि बढाउनुहोस् सिधा, त्यसपछि खुट्टालाई तन्काइदिनुहोस्, सिधा बस्नुहोस् तपाईँ यसरी र अनि फेरि बिस्तारै आउनुहोस्। यसैको विभिन्न भेरिएसनलाई अर्कोपट्टि पनि तपाईँले गर्न सक्नुहुन्छ। नमस्कार गरेर हातलाई तन्काउनुहोस्, खुट्टालाई उचाल्नुहोस् र अनि फेरि आउनुहोस्। र यसरी तपाईँले यस्तै गरेर विभिन्न आसनहरूले तपाईँलाई सुन्दर बनाउनेछन्। र खास गरेर हामीले सौन्दर्यको साधनमा लगानी गर्छौँ, तर तपाईँले एउटा विशेष सुन्दर बन्नको लागि आफ्नो शरीरको आभामण्डल, मांसपेशी र छालाको सुन्दरता बढाउनको लागि छालाभित्र बग्ने रक्त प्रवाहलाई शुद्ध र सन्तुलित बनाउनु पर्यो। मानसिक रूपमा,
आध्यात्मिक रूपमा, शारीरिक रूपमा जबसम्म तपाईँ शान्त सरल बन्न सक्नुहुन्न तबसम्म सुन्दर बन्न सकिँदैन। योग गरेर मात्रै सुन्दर कहाँ हुन्छ र? तपाईँको आहार विहार प्रत्याहार पनि सँगै लानु पर्यो। भोजनमा शुद्धता हुनु पर्यो। शुद्ध सात्विक भोजन, अल्पाहार, पानी पिइरहने, त्यसरी धेरै फलफुल, गेडागुडी, टुसो मारेको खाद्यान्नहरू र त्यस्तै गरेर तपाईँले बढीभन्दा बढी रसलाई र हरेक 4-4 घन्टामा थोरै खाने तर 4-4 घन्टामा भोजन गरिरहने र ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने। रातिको समयमा धेरै जागरण बस्ने मान्छेहरूको सुन्दरता हराएर जान्छ। तसर्थ छिटोभन्दा छिटो सुत्ने र चाँडोभन्दा चाँडो उठ्ने गर्नुहोस्। आज संसारका सेलिब्रिटीहरू, मोडलहरू, अभिनेता अभिनेत्रीहरू सुन्दर बन्नको लागि योगलाई अपनाइरहेका छन्। यी र यस्ता थुप्रै योग आसनहरू जसलाई सूर्य नमस्कार थप्न सक्नुहुन्छ यसमा तपाईँले, भनेदेखि त्यस्तै गरेर अर्को तपाईँले धनुरासन, चक्रासन र यस्तै गरेर मयूरासन थपेर पनि तपाईँ सुन्दर बन्न सक्नुहुन्छ। र सुन्दरताको लागि सुन्दरता पनि प्राप्त हुने, स्वास्थ्य आरोग्यता पनि प्राप्त हुने, शून्य लगानीमा अनन्य सुन्दरता र लाभ, यस्तो राम्रो चमत्कारमय योगलाई हामीले नियमित रूपमा पालन गरौँ। आफू सुन्दर बनाऊ, संसारलाई पनि सुन्दर देखाउँ। जो मान्छे आफू सुन्दर छ उसले संसारलाई पनि सुन्दर देख्छ र बनाउन घचघच्याउँछ। तसर्थ तपाईँ पनि सुन्दर रहनुहोस्, संसारलाई सुन्दर बनाउन प्रेरित गरौँ। ओम नमस्कार।